catch me howling at the moon. साथीहरु अहिले 10 बज्न आइसकेको छ अनि हामी भण्डारमा आइसकेका छौ अब केही बेरको दूरीमा हाम्रो स्याउली बजार छ सुशीललाई चाहिँ त्यही रोकिनुहुन्छ अब भण्डार ठाडो यस्तो गालो छ के खास बाटो यताबाट जानु पर्ने हो तर अब केही समस्याले गर्दाखेरि बाटो यताबाट गएको छ खास बाटो यस्तो रहेन रविन दसले बवाल छिटी हान्यो क्या अब यो क्यामेरामा भन्दा नि भिडियोमा सुनिरहेको छैन होला तर विश्वल चाहिँ खतरा हानेछ बारीको स्याङ्जा बारीको पाल्पा अब हामी त्यही बेरमा पुग्ने चाहिँ नवलपुर स्याङ्जा तनौ तनौ हुन्छ होला उता पारी यता एउटा त स्याङ्जा तनौ यता यो साइडमा तनौ अनि यो साइडमा चाहिँ स्याङ्जा हो अनि अहिले हामी निराको पाल्पा भर्खरै अब भलाइटार कटेर आयौँ हाम्रो 80-10 अगाडि गोली कुदिसक्यो अब यो लाइनमा कस्तो भन्दाखेरि मान्छेलाई उसको गाडीले चिनिन्छ क्या हो कि नै रजन मान्छेलाई गाडी नम्बरले चिनिन्छ क्या यो गाडीको भनेर चिनिन्छ अब हाम्रो भजदाईलाई चाहिँ मगरको भनेर चिनिन्छ अनि अब अहिलेको हाम्रो गाडी फेरि लङ्जुङ कालिका होइन त्यस्तै गरेर अब रामपुरे राजा त्यस्तै त्यस्तै हुन्छ गाडीको नामहरू विभिन्न खालको छ पालपाली टाइगर पालपाली टाइगर पनि गाडीको नाम हो क्या टाइगर टाइगर दाई अनि जसको गाडीमा नाम हुन्न उसलाई चाहिँ गाडी नम्बरले चिनिन्छ अब हाम्रो 80-10 बिग बस ऊ लास्टमा बरलाइकोमा होइन त्यो हामी त्यो उचुलाइको घरको बाटो जानु पऱ्यो कि नै माथि पुग्नु परेन होइन त्यो चौपारी थिएन हामी भाषाको ए लेफ्ट लाग्ने सिधै गएर लेफ्ट माथि बजारबाट उता जाने कि बजारमा जाने त्यहाँबाट लेफ्ट लाग्ने त्यही चौपारीबाट हामीले जामाल झारेको त्यही लेफ्ट लगाएर जाने सिधै अनि हाम्रो 80-10 के अरे 138 74-70 हामी तिनवटा गाडी दुइटा गाडी चाहिँ सेउली बजार हामी चाहिँ डेढगाउँ हो मनपर्छ नि लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्रिनु सब्सक्राइब रामपुर कटेर अनि अगाडि आइसकेका छौँ भोलि टायर पनि कटेर अगाडि आइसकेका छौँ अनि यो ट्रिपमा म रविन दाईसँग छु अनि हाम्रो 80-10 अगाडि गइरहेको छ सुशीललाई हुनुहुन्छ 80-10 अनि पाउने चाहिँ घरै छ अहिले बाबाको पै पनि लोड भएको छैन अहिले जोड बिजोड सिस्टम होइन त्यसपछि काँटा सिस्टम समिति एकदम नियम कडामा हो क्या अहिले त्यही भएर के जोड बिजोड भएर दुइटा 80-10 र 52-70 हिँड्न नमिल्ने अवस्था छ अहिले अनि म धेरै दिनदेखि सुशीललाईसँग हिँडिरहेको थिएन अब यो ट्रिप पनि त्यस्तै भयो होइन अब आउनेतिरहरूमा सुशीलाईहरूसँग भिडियो अवश्य नै आउँछ म त फ्रिल्यान्सर हो क्या जता पनि
कहिले यता कहिले उता कहिले यता होइन त्यस्तो फ्रिलान्सर टाइपको हो अनि अब डेढ गाउँ हामी डेढ घन्टामा पुगिन्छ त्यत्रो बेर लाग्दैन होला एक घन्टा पुग्छौँ होइन सेलिजादेखि त्यति अब पुगेला अनि हाम्रो गाडीमा डन्डी लोड छ ट्याक्क सदरन सदरन ट्याक्क हाल्ने टुङ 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 दौडिने हो अहिले हिजो आज चाहिँ 15 February अनि अहिले समय भन्नुपर्छ ठ्याक्क 10:10 गएको छ अब हजुरलाई गर्लफ्रेन्ड पाएजना जसले नयाँ गर्लफ्रेन्ड पाउनुभयो सबैजनालाई अब आउने दिनहरूको लागि शुभकामना छ जो जो सिङ्गल जानुभयो जिन्दगी कस्तो जाने भयो हजुरहरूको होइन अब जोक सपाट अब जति हामी एराउन्ड 10 हिँडेका थियौँ भैरवबाट अनि जोरदारातिर आएर खाना खायो अनि त्यसपछि बिहान 4 उठेर टुटुङटुङ हिँडिरहेको छौँ अझै पनि हिँड्दैछौँ सक्नुहुन्छ हजुरहरूले हाम्रो सिरस पुरा हामीलाई ठुलो फुलाउँदै अब यहाँबाट चाहिँ अब अभिषेक हुन्छ अनि यहाँ हुनुहुन्छ हाम्रो रविन दाई स्याउली बजारको लागि 2 गाडी आएको हो 74, 70 र 80, 10 अनि हाम्रो यो अहिले म जुन गाडीमा छु 138 यो हामी रेडियोको लागि आएको हो डन्डी लोड लिएर लोड चाहिँ कहाँबाट भएको हो रवि अम्बे स्टिल के गर्यो दीर्घायु भयो होइन अब हाम्रो यो ट्रक ब्लगिङ चाहिँ क्वाइट स्लो हुन्छ किन भन्दाखेरि हामी त्यस्तो स्पिडमा कुदिरहेको हुँदैन क्या त्यही भएर सुस्त सुस्त हिँड्दै भिडियो क्याप्चर गर्दै हिँडिन्छ अनि नो रिटेक नो स्क्रिप्ट केही पनि हुँदैन हाम्रो गो विथ द फ्लोवाला हो क्या अब एउटा रिटेक गर्नु पऱ्यो भने इनकेस त्यस्तो हामीले स्क्रिप्टमा हिँडेर रिटेक गर्नु पऱ्यो भने कहाँ ट्रकै पछाडि लिएर रिटेक गरिन्छ नि अनि द्याट इज नट पोसिबल त्यही भएर अब एकदम र हो क्या नो स्क्रिप्ट केही पनि गरेका हुन्न हामीले डाइरेक्ट मुखमा जे आउँछ मनमा जे लाग्छ सब सर अगाडि भनिदिने हो त्यही भएर कति कति बेलामा चाहिँ अलिकति स्किप गर्नुपर्छ कि जस्तो लाग्छ तर त्यो चाहिँ इन्ट्रेस्टिङ हुँदैन क्या फेरि स्किप भन्नाले फेरि त्यो प्लान भन् त्यस्तो गर्ने होइन क्या लाइक अब भिडियो यसरी गर्ने उसरी गर्ने भनेर प्लान गर्नुपर्छ कि जस्तो लाग्छ तर त्यस्तो अहिले त्यो लेभलमा पुगेको छैन जस्तो पनि लाग्छ कता कता अब आउने दिनहरूमा धेरै एक्सेसरिजहरू जोड्नु छ नेपालमा गाह्रो छ एक्सेसरिजहरू जोड्न पनि महँगो या सामानहरू पनि अब विदेशमा कोही छैन आफ्नो त्यस्तै त हो अब विदेशमा आफ्नो परिवार भएको भए एउटा कुरा हुन्थ्यो नेपालमा थाहै छ सबैलाई जे पनि महँगो छ क्या अब हजुरहरूले अगाडि देख्न सक्नुहुन्छ एकदमै स्वाट परेको उकालो छ अनि हाम्रो छेउमा काली गण्डकी नदी आज हाम्रो 80 त्यस्तो साह्रो तानिरहेको छैन क्या हामी साथीहरू सेउली बजार आइसकेका छौँ ठ्याक्क अब बजारमा छिर्ने बित्तिकै तार तल थियो अनि गाडी जाम रोक्नु पऱ्यो अनि भिडियो बनाउनु त्यस्तै भयो अब सुशीलाहरूले यतै झार्ने हो माल
हाम्रो सुशील र राम दाइले त्यो झार्ने हो. यहाँ पुल बनिरहेको छ क्या, अनि त्यहीको लागि हो. हामी सिधै होइन निकालेको डोजर चाहिँ पुरा खोलाको बिचमा थियो, काटेर लान्ला छ नि हजुरलाई. हो यहाँ पुल बनिरहेको छ वारी र पारी जोड्नलाई. अब यो पाल्पा र तनौ जोड्नलाई, पाल्पा हो कि अहिले नवलपुरमा छौँ हामी, च्याउली बजार त पाल्पामा हो है. अब यहाँको लोकलले कसैले भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई मजाले बुझाइदिनु होला यता के हो उता के हो भनेर. हामीले यहीँ जाने हो भनेको के, तल जाने भनेको. यहाँबाट सोलो जाने हो एक्लै गरेर. अब रामपुर नगरपालिका यहाँ इन्ड भनेपछि अब पाल्पा पनि यहीँ इन्ड होला क्या. अब हामी नवलपुरमा जाँदैछौँ. अब यो तनौ र पाल्पा जोड्ने पुल रहेछ. अब यहाँबाट ट्याक्क नवलपुर स्टार्ट हुन्छ. रामपुर नगरपालिका नै भयङ्कर ठुलो रहेछ. माथि पनि जबकारीहरू पनि हो चाहिँ. टर्क नेपाल, टर्क नेपाल, टर्क नेपाल. यहाँ होम पाइप थियो होइन, यहाँ अलि माथि हो कि कहाँ, यहीँ हो अलि माथि हो क्या होम पाइपको. जान्छ जान्छ चढाएको नि त्यहाँ घप्लाक घप्लाक गराएर, खतरा चढाइदियो क्या हामीले. चिल्लो टायर आदि होम पाइप माथि आत्ती माथि थियो क्या चढाउनु पर्ने.
ल ल ल ल दाजु हजुरको नाम भनिदिनु न त मेरो इमान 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 कति भयो अपरेटिङ गर्न लागेको 5 वर्ष भयो हो ल ल हजुरको नाम भनिदिनु मेरो नाम सरोज कुमार यादव म यहाँ खाली कन्क्रिट कोरिडोरको इन्जिनियर साइट इन्जिनियर ल टक नेपाल च्यानलमा हेर्नु है त अहिले भर्खरै म बाहिर गएर भिडियो बनाइरहेको थिएँ अनि हल्का क्यामरामा धुलो रहेछ क्या यस्तो हेरेको त बल्ल रनिङ हानेर आएको अब हामी केही बेरमा डेढमा पुग्छौँ अनि भर्खरै विष्णु पोखेलजीले पनि फोन गर्नुभएको थियो म हजुरको भ्युवर्स भनेर कुराकानी भयो एकदमै खुसी लाग्यो पर्साटीको रहेछ उहाँको बसोबास अब हामी यहाँबाट गएर उहाँलाई भेट्नेछौँ साथीहरू अहिले हामी ड्याएको 11 बजे डेढगाउँ पुगिसकेका छौँ अनि हामीले यो ल्याएको डन्डी चाहिँ हाम्रो हस्पिटलको लागि हो यहाँ डेढगाउँको हस्पिटलको लागि हो अनि पुरा फोनमा स्टोरेज फुल भयो अझै अगाडि अगाडि ऊ उहाँ घरदेखि राख्यो नि त्यहाँ लागेर माथि लाग्छौ माथि लाग्ने यो बाटोबाट गयो भने हस्पिटल पुगिन्छ जहाँ बनि हस्पिटलहरू बनिरहेको छ अनि यो हाई स्कुल देख्न सक्नुहुन्छ हजुरहरूले अनि हामीले उज्जवल दाईको कहिले कहीँ बोक्छौँ अनि त्यहाँबाट उज्जवल दाईको राइट साइडमा हो भने त्यो चौतारीबाट हामी लेफ्ट लागेर यता आएको साथीहरू हामी अब आफ्नो गन्तव्यमा पुगिसकेका छौँ अब यहीँ हो हामीले डन्डी चाड्ने अनि हाम्रो यहाँ लेफ्ट साइडतिर हस्पिटल बनिरहेको छ यहाँको लागि चाहिँ हामीले डन्डीहरू लिएर आएको झरिरहेको छ हाम्रो कस्तो वाइटिस त्यहाँ आउँछ है क्यामराले हेर्ने कसरी झर्नुहुन्छ दाइहरू